नमस्कार, म रेशमा थापा मगर। आजको क्लासमा हामी इन्ट्रेस्ट रेटको न्यूमेरिकलहरु क्वेशनहरु के गर्छौं सल्भ गर्छौं। फर्स्टमा छ यहाँनिर एज्युम दैट इट इज नाउ जनवरी 1 2016। आजको डेट दिइराको छ, आज चाहिँ जनवरी 1 2016 हो। द रेट अफ इन्फ्लेसन इज एक्सपेक्टेड टु बी 4% थ्रु आउट 2016 र 2016 भरि चाहिँ के एक्सपेक्ट गरेको छ, इन्फ्लेसन चाहिँ 4% हुन्छ भन्ने एक्सपेक्ट गरेको छ। अनि चाहिँ सुरु इयरको इन्फ्लेसनलाई हामी के लेख्छौं, I1 भनेपछि इन्फ्लेसन फर 2016। I1 भनेको छ हामीसँग 4%। हाउएभर increased government deficit and renewed vigor in the economy are expected to push inflation rate के भनेछ higher। अब इन्फ्लेसन चाहिँ 2016 मा 4% छ। अब यो चाहिँ के हुन्छ, बढ्दै जान्छ भन्यो। अब investor expect the inflation rate to be 5% in 2017। 2017 मा चाहिँ इन्फ्लेसन 4% बाट बढेर कति पर्सेन्ट हुने भयो, 5%। इन्फ्लेसन फर 2017 I2 भनेको छ हामीसँग 5%। त्यस्तै 6% इन 2018। इन्फ्लेसन फर 2018 I3 छ हामीसँग यहाँनिर 6%। यस्तै इन्फ्लेसन फर 2019 I4 हामीसँग कति पर्सेन्टेज छ, 7%। 16 को 4, 17 को 5, 18 को 6 र 19 को कति पर्सेन्टेज दियो हामीलाई, 7% दियो। द रियल रिस्क फ्री रेट करेन्टली इज 2%। रियल रिस्क फ्री रेट भनेको हामीलाई के हुन्छ, के स्टार। रियल रिस्क फ्री रेट के स्टार भनेको 2%। एज्युम दैट नो मैच्योरिटी रिस्क प्रिमियम, एमआरपी को कुरा गर्यो, नो मैच्योरिटी रिस्क प्रिमियम इज रिक्वायर्ड अन बोथ विथ 5 years or less to maturity। 5 वर्ष वा 5 वर्ष भन्दा कम सेक्युरिटीहरुमा चाहिँ एमआरपी छैन। नो एमआरपी, नो मैच्योरिटी रिस्क प्रिमियम भनेपछि एमआरपी फर बोन्ड ह्याभिङ 5 years लाइफ or लेस। यो भनेको एमआरपी 1 देखिको 5 सम्म कति, 0। 4 year or less भनेको भयो 4 भन्दा कमलाई 0, 4 देखिको भन्ने हुन्थ्यो। यहाँ 5 वर्ष र 5 वर्ष कमलाई चाहिँ के छ, 0 दिएको छ। यो पछि द करेन्ट इन्ट्रेस्ट रेट अन 5 year टी बोन्ड इज कति पर्सेन्टेज दियो, 8%। हैन, 5 year को चाहिँ हामीलाई के दिएको छ, इन्ट्रेस्ट रेट दियो। अब इन्ट्रेस्ट रेट, अब हामी यसलाई लेख्दा इन्ट्रेस्ट रेट अन 5 year सेक्युरिटीज 0K5 हैन। हामीले अघिल्लो क्लासमा पनि डिस्कस गरेका थियौं, जहिले पनि स्टार्ट हुँदा फेरि 0 बाट स्टार्ट हुन्छ भनेपछि यहाँनिर 5 year को भनेपछि 0K5 लेख्छौं। हामीलाई 0K5 दियो क्वेशनले 8%। अब ए नम्बरमा व्हाट इज द एभरेज एक्सपेक्टेड इन्फ्लेसन रेट ओभर द नेक्स्ट 4 year। अबको 4 वर्षमा इन्फ्लेसन रेट चाहिँ कति पर्सेन्ट हुन्छ हैन, एभरेज इन्फ्लेसन भनेपछि हामीलाई यहाँनिर ए नम्बरमा एभरेज एक्सपेक्टेड इन्फ्लेसन रेट ओभर नेक्स्ट 4 years। अबको 4 वर्षसम्म एभरेज इन्फ्लेसन कति भन्यो भनेपछि यो भनेको हामीलाई IP4 सोध्यो हैन। IP4 भनेको अब I1 प्लस I2 प्लस I3 प्लस I4 डिवाइडेड बाइ के गर्छौं, 4। IP4 भनेको I1 देखिको कहाँसम्म पुग्नु पर्यो, I4 सम्म पुग्नु पर्यो, डिवाइड बाइ के छ, 4। I1 भनेको हामीलाई क्वेशनले 4%, I2 भनेको 5%, I3 भनेको 6%, I4 भनेको 7%, डिवाइडेड बाइ के गर्छौं, 4। यो गर्दा हामीलाई आयो 5.5%। यो भनेको इन्फ्लेसन एभरेज हैन। अब बी नम्बरमा व्हाट शुड बी द प्रिभेलिङ इन्ट्रेस्ट रेट अन 4 year टी बोन्ड। 4 year टी बोन्ड को चाहिँ के सोध्यो, इन्ट्रेस्ट रेट भनेपछि बी नम्बरमा इन्ट्रेस्ट रेट अन 4 year
टी बोन्ड्स अघि अब 5 इयरलाई हामीले 0K5 लेखेका थियौँ यस्तै 4 इयरको लागि हामी के लेख्छौँ 0K4 हैन 0K4 को फर्मुला हुन्छ K स्टार प्लस IP4 प्लस MRP4 अब K स्टार हामीलाई क्वेसनले रियल रिस्क फ्री रेट K स्टार दिएको छ 2% IP4 अघि हामी निकाल्यौँ कति पर्सेन्ट 5.5% र MRP चाहिँ के भनेको छ नो MRP भनेको भएर म्याच्युरिटी रिस्क प्रिमियम नै छैन MRP चाहिँ कति छ हामीसँग 0 यो गर्दा फेरि आउँछ 7.5%। अब सी नम्बरमा what is the implied expected inflation rate in 2020 हामीलाई 16 17 18 र 19 को चाहिँ के दिएको थियो इन्फ्लेसन दिएको थियो अब 2020 मा चाहिँ इन्फ्लेसन कति हुन्छ or year 5 given that bond which mature in that year yield कति पर्सेन्ट 8% र 5 इयर को yield हामीले अघि पनि लेखिसकेका छौं इन्ट्रेस्ट रेट अन 5 इयर सेक्युरिटीज 0K5 चाहिँ कति पर्सेन्ट छ 8%। अब हामीलाई सोध्यो इन्फ्लेसन फर इयर 2020 I5 इक्वल्स टु वाट र क्वेसनले के इन्स दिएको छ 0K5 हामीसँग कति पर्सेन्टेज छ अरे 8%। अब नाउ 0K5 भनेको K स्टार प्लस IP5 प्लस हामी के गर्छौं MRP5 0K5 हामीलाई क्वेसनले दियो 8% K स्टार दिएको छ 2% IP5 भनेको I1 प्लस I2 प्लस I3 प्लस I4 प्लस I5 डिवाइड बाइ के गर्छौं 5 र MRP5 हामीलाई कति भनिरहेछ 0। अब 8 मा 2 घटाउँदा यो आयो 6%। I1 हामीसँग 4 छ I2 5 I3 6 I4 7 प्लस के निकाल्नु छ I5 डिवाइडेड बाइ 5 I5 सल्भ गर्दा हामीलाई I5 आउँछ कति पर्सेन्ट 8% हैन यहाँनिर I1 I2 I3 I4 चारवटै दिएको थियो र इन्फ्लेसन 5 इयर को निकाल्नु पर्ने I5 चाहिँ कति निक्ल्यो हाम्रो 8%। हामीसँग यहाँ अर्को क्वेशन छ द रियल रिस्क फ्री रेट अफ इन्ट्रेस्ट रियल रिस्क फ्री रेट अफ इन्ट्रेस्टलाई हामीले केले डिनोट गर्छौं K स्टारले यहाँनिर रियल रिस्क फ्री रेट K स्टार दियो हामीलाई 3% and it is expected to remain constant over time र यो चाहिँ के हुन्छ कन्स्ट्यान्ट कहिले पनि रिस्क फ्री रेट चेन्ज हुँदैन एकचोटी एउटा रेट दिएपछि त्यही नै के हुन्छ त्यो कन्स्ट्यान्ट हुन्छ र क्वेशनले पनि त्यही भन्यो इन्फ्लेसन इज एक्सपेक्टेड टु बी 2% पर इयर फर द नेक्स्ट 3 इयर अबको 3 वर्षसम्म इन्फ्लेसन चाहिँ कति पर्सेन्टेज हुन्छ 2% हुन्छ भनेपछि I1 I2 र कुन दियो हामीलाई I3 अबको 3 वर्षसम्म कति हुन्छ 2% भनेपछि यहाँ लेख्दा इन्फ्लेसन फर नेक्स्ट 3 इयर्स I1 देखिको 3 सम्म कति पर्सेन्ट दियो 2% I1 2 र 3 कति पर्सेन्ट 2% and 4% per year for the next 5 year र अबको अर्को 5 वर्ष भनेपछि यहाँ 3 सम्म दियो अब 4 देखिको नेक्स्ट 5 इयर भनेको 4 5 6 7 8 अब अर्को 8 इयर सम्म हैन नेक्स्ट 5 इयरलाई चाहिँ कति पर्सेन्ट दियो हामीलाई 4% दियो इन्फ्लेसन फर नेक्स्ट 5 इयर्स अब यहाँ 3 सम्म भयो भनेपछि 4 to 8 4 5 6 7 8 गर्दा त्यसरी गर्छौं 4 to 8 चाहिँ हामीलाई कति पर्सेन्टेज दियो क्वेशनले 4% दियो अनि द म्याच्युरिटी रिस्क प्रिमियम इज इक्वल टु 0.1 T - 1% र म्याच्युरिटी रिस्क प्रिमियम MRP दियो हामीलाई 0.1 T - 1% हैन अलरेडी केमा छ पर्सेन्टमा दिइरहेको छ T भनेको चाहिँ अब के हुन्छ टाइम पिरियड यदि 1 इयर को गर्दैछौं भने T1 भयो 2 इयर को गर्दैछौं भने 2 जति इयर को हामीले यिल्ड निकाल्छौं T नै त्यही इयर को राख्ने अनि यति पछि हामीलाई द वेन T इक्वल्स टु द बोन्ड्स म्याच्युरिटी भन्ना छ द डिफल्ट रिस्क प्रिमियम फर BBB रेटेड बोन्ड भनेको कर्पोरेट बोन्डको डिफल्ट रिस्क प्रिमियम चाहिँ हामीलाई कति पर्सेन्ट दियो 1.3%। अब यसलाई लेख्दा
डिफल्ट रिस्क प्रिमियम डिआरपी चाहिँ हामीलाई क्वेसनले दियो 1.3%। ए नम्बरमा व्हाट इज द एभरेज एक्सपेक्टेड इन्फ्लेसन रेट ओभर द नेक्स्ट 4 इयर। एभरेज इन्फ्लेसन नेक्स्ट 4 इयर को सोध्छ भने यो के सोधेको हामीलाई IP4 सोध्यो। अब यसलाई लेख्दा यसरी एभरेज एक्सपेक्टेड इन्फ्लेसन फर नेक्स्ट 4 इयर्स IP4 भनेको अब IP4 इयर को छ, त्यही भएर I1 प्लस I2 प्लस I3 प्लस I4 डिभाइड बाई के गर्छौँ 4 इयर को भनेपछि I1 देखिको 4 सम्म पुग्यौं, त्यही भएर डिभाइड बाई 4 भयो। I1 I2 र I3 सबै 2% प्लस 2% प्लस 2% भयो, सिधै 2 into 3 लेख्दिदा नि हुन्छ। प्लस I4 भनेको छ हामीलाई 4% डिवाइडेड बाई 4, यो गर्दा हाम्रो कति आउँछ इन्फ्लेसन 2.5%। यो भनेको 4 इयर को चाहिँ के दियो एभरेज इन्फ्लेसन। बी नम्बरमा छ हामीसँग व्हाट इज द यील्ड अन अ 4 इयर ट्रेजरी बोन्ड। यील्ड इन्ट्रेस्ट रेट सेम भयो। अब यहाँनिर 4 इयर को ट्रेजरी बोन्ड को यील्ड सोधेछ हामीलाई। यील्ड अन 4 इयर ट्रेजरी बोन्ड, ट्रेजरी बोन्ड को यील्ड सोध्यो 4 इयर को भनेपछि 0K4। अब 0K4 भन्छ भने K स्टार प्लस IP4 प्लस के गर्छौं हामी MRP4। K स्टार हामीलाई दिएछ क्वेशनले 3%, IP4 हामीले निकाल्यौं 2.5% प्लस अब MRP4 भनेको यहाँनिर MRP को लागि डाटा के दिएको थियो 0.1, T भनेको 4 इयर को क्याल्कुलेसन गर्दैछौं, त्यही भएर 4 माइनस के गर्छौं 1 हैन। T भनेको टाइम पिरियड। अब यहाँनिर 4 इयर को भएको भएर कति गर्यौं 4 माइनस 1 र यो सल्भ गर्दा आउँछ अब 5.8%। यति पछि सी नम्बरमा व्हाट इज द यील्ड अन अ 4 इयर BBB रेटेड कर्पोरेट बोन्ड। अब ट्रेजरी बोन्ड को दियो, अब कुन को भनिरहेछ कर्पोरेट बोन्ड को। अब हामीले अघिल्लो क्लासमा डिस्कस गरेका थियौं ट्रेजरी बिल को यील्डमा यदि हामीले LRP र DRP एड गर्छौं भने त्यो कुनको यील्ड हुन्छ कर्पोरेट बोन्ड को। अब हामीले 4 इयर कै सोधिरहेछ अनि विथ अ लिक्विडिटी प्रिमियम अफ कति पर्सेन्ट छ 0.5%। यहाँनिर सी मा लिक्विडिटी रिस्क प्रिमियम LRP भनेको दियो हामीलाई 0.5%, लिक्विडिटी रिस्क प्रिमियम 0.5% दियो। अब हामीलाई के निकाल्नु छ यील्ड अन 4 इयर सी बोन्ड 0K4 नै लेख्छौं। अब हाम्रो रुल के छ टी बोन्ड को यील्ड हामीले 4 इयर को निकालिसकेका छौं। यो टी बोन्ड को यील्डमा हामीले LRP र DRP प्लस गर्दियौं भने त्यो कुनको यील्ड हुन्छ सी बोन्ड को यील्ड हुन्छ। त्यही भएर यहाँनिर 0K4 टी बोन्ड को यील्डमा LRP4 र DRP4 एड गर्दियौं भने यो कुन बोन्ड को यील्ड भयो सी बोन्ड को यील्ड भयो। अब 0K4 हाम्रो टी बोन्ड को छ 5.8%, LRP4 छ 0.5% र DRP4 अघि नै दिएको छ हामीलाई 1.3%। अब यति सल्भ गर्दा फेरि आउँछ हाम्रो 7.6% हैन। यो भनेको कति इयर को भयो 4 इयर सी बोन्ड को चाहिँ के छ यील्ड छ। डी नम्बरमा फेरि क्वेशनमा छ व्हाट इज द यील्ड अन एन 8 इयर ट्रेजरी बोन्ड। अब अघिसम्म 4 इयर को कुरा आइरहेछ, अहिले चाहिँ हामीलाई कति इयर को यील्ड सोध्यो 8 इयर को। यहाँनिर यील्ड अन 8 इयर ट्रेजरी बोन्ड 0K8। अब 4 इयर में 0K4 लेखे जस्तो 8 इयर को हम के लेख्छौं 0K8। फर्मुला को पैटर्न सेम K स्टार प्लस IP8 प्लस के गर्छौं MRP8। अघि 4 इयर को 4 नै 4 लेखे जस्तो 8 इयर को बेला के लेख्छौं 8 नै 8। यहाँ K स्टार दिएको छ हामीलाई क्वेशनले 3%। अब IP8 भनेको I1 प्लस I2 प्लस I3 प्लस अब कहाँसम्म पुग्नु पर्यो I8 सम्म डिवाइडेड बाई के गर्छौं 8 प्लस MRP8। MRP को हामीलाई क्वेशनले भ्यालु दिएको छ के छ 0.1, T भनेको 8 इयर माइनस 1
पर्सेन्टेज हैन यसरी सल्भ गर्नु पर्यो यहाँनिर 3% प्लस I1 I2 र I3 I1 र I2 I3 कति पर्सेन्टेज दिइरहेको छ 2% भनेपछि 2I1 I2 र के गर्छौं I3 प्लस I4 I5 I6 I7 I8 सम्मै कति पर्सेन्टेज छ 4% भनेपछि नेक्स्ट 4 इयर को लागि चाहिँ 4% इन्टु के गरौँ 5 2% इन्टु 3 प्लस 4% इन्टु 5 गर्दा नि भयो अथवा I1 I2 I3 लेख्यो प्लस I4 4 छ अब 8 इयर सम्म भनेको 5 इयर सम्म हैन अर्को नेक्स्ट 5 इयर भएको भएर इन्टु के गर्यौं हामीले 5 डिवाइडेड बाइ 8 यो गर्दा हाम्रो कति आयो 0.7% हैन माथिको सल्भ गर्दा 0.18 - 1 गर्दा कति आयो 0.7 यो गर्दा फेरि सल्भ हाम्रो आउँछ 6.95% यो के भयो 0K8 कुन बोन्डको कुरा गरिरहेछ टी बोन्डको अब डी नम्बर ई नम्बरमा लास्टमा छ व्हाट इज द यील्ड on an 8-year BBB rated corporate bond अब टी बोन्ड को यील्ड दिइसके निकालिसकेका छौं 8 इयर को यस्तै कुन बोन्ड को सोध्यो सी बोन्ड को अब अघिकै रुल टी बोन्ड को यील्ड मा एलआरपी र डीआरपी जोड्दियो भने कुनको यील्ड आउँछ सी बोन्ड को त्यस्तै यहाँनिर 8 इयर टी बोन्ड मा अब एलआरपी र के एड गर्ने डीआरपी एड गर्ने कुन बोन्ड को यील्ड आउँछ हामीलाई सी बोन्ड को यील्ड अब यसमा पनि हामीलाई एलआरपी भनेको छ 0.5% अब हामीले यील्ड अन 8 इयर सी बोन्ड 0K8 भनेको 0K8 कुन बोन्ड टी बोन्ड कोमा के जोड्छौं एलआरपी 8 र डीआरपी 8 जोड्छौं 0K8 टी बोन्ड छ 6.95% एलआरपी 8 क्वेशन नि दिइराछ 0.5% र डीआरपी 8 कति दिएको थियो सुरुमै 1.3% यति गर्दा हाम्रो यील्ड कति आयो अब यो चाहिँ 8.75% नेक्स्ट क्वेशन छ ड्यू टु रिसेसन द इन्फ्लेसन रेट एक्सपेक्टेड फर द कमिङ इयर अब आउने इयरमा इन्फ्लेसन रेट चाहिँ हाम्रो कति पर्सेन्ट छ इज ओन्ली 4% इन्फ्लेसन चाहिँ हामीलाई कति पर्सेन्ट दिइराछ 4% इन्फ्लेसन फर यो हाम्रो लागि के हुन्छ इयर 1 I1 भनेको छ 4% however the inflation rate in year 2 and thereafter 1 को इन्फ्लेसन दियो र 2 र thereafter मा चाहिँ is expected to be constant अब त्यो बेला चाहिँ 2 देखिको पछाडी इयर मा चाहिँ इन्फ्लेसन चाहिँ के हुने एक्सपेक्ट गरेको छ कन्स्ट्यान्ट हुने एक्सपेक्ट गरेको छ at some level above 4% हैन यो लाइन रामसँग पढ्नु पर्छ यहाँ क्वेशनले क्लियरली भनेको छ above 4% 4% हैन 2 इयर वा 2 इयर र पछाडी चाहिँ 4% भन्दा एबोभ हुन्छ 4% हैन अनि 4% भन्दा कति एबोभ छ थाहा छैन त्यही भएर यो लाइनलाई अहिले हामी के गर्छौं स्किप गर्छौं एज्युम दैट द रियल रिस्क फ्री रेट भनेको हाम्रो लागि के हो के स्टार दिएको छ हामीलाई 2% फर अल म्याच्युरिटीज and that the expectation theory fully explains the yield curve अब expectation theory भन्छ अनि MRP LRP DRP कुनै पनि रिस्क प्रिमियम हुँदैन त्यही भएर so there are no maturity risk premium र क्वेशनले पनि के भनेको छ एक्सपेक्टेसन थ्योरी को कारणले त्यहाँनिर MRP चाहिँ छैन भनेपछि यहाँनिर हामीलाई म्याच्युरिटी रिस्क प्रिमियम MRP कति छ 0 if 3-year treasury bond yield अब 3 इयर को ट्रेजरी बोन्ड भनेको 0K3 yield 3% point more than 1 year bond 1 इयर को बोन्ड भन्दा चाहिँ 3 इयर को yield चाहिँ कति पर्सेन्ट ले बढी छ रे 3% ले नै बढी छ यो भनेको क्वेशन हैन यो भनेको yield on 3 year bond is 3% more than yield on 1 year बोन्ड क्वेशनले यो लाइन दिदियो हामीलाई अनि यसले के इन्डिकेट गर्छ भन्दा yield on 3 year bond भनेपछि 0K3 is 3% मोर बढी छ कुनको भन्दा 0K1 भन्दा हैन 0K3 चाहिँ 0K1 भन्दा कति पर्सेन्टेजले बढी छ 3% ले बढी छ भने एउटा इक्वेसन दियो क्वेशनले अनि सोध्यो what inflation rate is expected after year 1
र इयर 1 पछि इन्फ्लेसन कति भनेर सोध्यो। इयर 1 को 4 दिएको थियो, क्वेसनले माथि नै हिन्ट्स दिएको थियो 2 भन्दा पछाडि चाहिँ 4% भन्दा बढी हुन्छ भनेर, र हामीलाई सोध्यो नै के 2 इयर र देयर आफ्टरमा चाहिँ इन्फ्लेसन चाहिँ कति हुन्छ सोध्यो। त्यही भएर यहाँनिर रिक्वायर्डमा के सोधेछ, इन्फ्लेसन फर इयर 2 एन्ड देयर आफ्टर 1 को दिएको छ, 2 देखिको पछाडि चाहिँ कति भन्यो भने चाहिँ हामीलाई के थाहा छ 2 टु इन्फाइनाइट, देयर आफ्टर चाहिँ सेम हुन्छ, 4% भन्दा बढी हुन्छ तर के हुन्छ सेम हुन्छ भनेछ। त्यही भएर यसलाई के गरौँ, लेट I2 टु इन्फाइनाइट बी के गरौँ x, I1 I2 I3 I4 सबै नै अब कति हुन्छ x मानौँ। बाई क्वेसन, अब क्वेसनले एउटा इक्वेसन दिएको छ 0k3 भनेको 3% प्लस 0k1। अब 0k3 को फर्मुला k स्टार प्लस IP3 प्लस के हुन्छ MRP3, 3% प्लस 0k1 भने k स्टार प्लस IP1 प्लस के हुन्छ MRP1। k स्टार हामीलाई क्वेसनले दिएको छ 2%, IP3 भनेको I1 प्लस I2 प्लस I3 डिभाइड बाई के गर्छौँ 3, MRP3 को छ 0, 3% प्लस k स्टार भनेको हामीलाई 2%, IP1 भनेकै I1 प्लस MRP को छ 0, 2% प्लस I1 भनेको हामीलाई क्वेसनले दिएको छ 4%, I2 x मान्यौँ, I3 लाई पनि कति मान्यौँ x डिभाइड बाई 3, 3% प्लस 2% प्लस I1 भनेको हामीलाई क्वेसनले कति दिएको छ 4। अब यसलाई यहाँनिर x सल्भ गर्दा इन्फ्लेसन फर इयर 2 एन्ड देयर आफ्टर गर्दा यो हाम्रो कति पर्सेन्ट आउँछ 8.5% हैन। अब हामीलाई के भनेको थियो क्वेसनले I2 भन्दा पछाडि इन्फ्लेसन 4% भन्दा बेसी हुन्छ भनेको थियो र हाम्रो 4% भन्दा बेसी आयो भनेपछि देयरफोर इन्फ्लेसन फर इयर 2 एन्ड देयर आफ्टर इज कति पर्सेन्ट 8.5%। यति लेख्नु पर्यो। यो क्लास यति नै। अरु रिमेनिङ न्युमेरिकल अर्को भिडियोमा छ जसको लिंक चाहिँ तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु।